आज म श्रीमद् भागवत गीताको 127औं दिनमा कर्मयोगको बाँकी भागलाई अगाडि बढाउँदैछु। भगवान भन्नुहुन्छ, जब मानिसको बुद्धि, धन, श्रद्धा तथा आश्रय सबै कुरा भगवानमा स्थिर हुन्छ अनि मात्र पूर्ण ज्ञानद्वारा ऊ समस्त कल्पमसबाट शुद्ध हुन्छ। त्यसपछि नै ऊ मुक्तिका लागि सिधा बाटोमा अग्रसर हुन थाल्दछ। भगवान कृष्ण नै परम दिव्य परम सत्य हुनुहुन्छ। समग्र गीता श्री कृष्ण नै भगवान हुनुहुन्छ भन्ने घोषणामा केन्द्रित छ। समस्त वेदहरूको पनि अभिमत यस्तै छ। परम तत्वको अर्थ परम सत्य हो, जसले ज्ञानद्वारा भगवानलाई ब्रह्म, परमात्मा र भगवानका रूपमा चिनेका छन्। तिनीहरूले यो कुरा बुझिसकेका हुन्छन्, भगवान नै परम तत्वका पराकाष्ठा हुनुहुन्छ। उहाँ भन्दा पनि केही पनि छैन, उहाँ भन्दा पर केही पनि छैन, अथवा भगवान भन्दा पर केही पनि छैन। भगवान भन्नुहुन्छ, मत परतरम नान्यत् किञ्चिदस्ति धनञ्जय। भगवानले निराकार ब्रह्मको पनि अनुमोदन गर्नुभएको छ। ब्रह्मणो हि प्रतिष्ठाहम्। तसर्थ कृष्ण नै सबै प्रकारको परम सत्य हुनुहुन्छ, जसको मन, बुद्धि, श्रद्धा, आश्रय सबै कुरामा कृष्णमा आश्रित छन्, अर्थात् जो पूर्ण रूपले कृष्ण भावना भावी छन्, उसका सबै कल्मषहरू निश्चित रूपले पखालिन्छन् र ब्रह्म सम्बन्धी प्रत्येक पक्षको पूर्ण ज्ञान पनि उसलाई हुन्छ। कृष्ण भावना भावित व्यक्तिले कृष्णमा द्वैत व्यक्तिद्वारा एकता र भिन्नता सँगसँगै छ भन्ने कुरा राम्रोसित बुझेको हुन्छ र यस्तो दिव्य ज्ञानले युक्त भएको व्यक्तिले मुक्तिका बाटोमा दृढ रहेर आध्यात्मिक प्रगति गर्न सक्छ। फेरि भगवान भन्नुहुन्छ, साधु पुरुष आफ्नो वास्तविक ज्ञानबाट प्राप्त गुणका कारणले एउटा विद्वान तथा विनीत ब्राह्मणलाई र गाई, हात्ती, कुकुर तथा चाण्डाललाई पनि समान दृष्टिले हेर्दछन्। कृष्ण भावना भावित व्यक्तिले कुन जातको हो र कुन योनिको हो भन्ने कुरामा भेद दृष्टि राख्दैन। सामाजिक दृष्टिले ब्राह्मण तथा चाण्डाल भिन्न भिन्न जातका हुन सक्दछन्, अथवा कुकुर, गाई तथा हात्ती पनि योनि अनुसार भिन्न हुन सक्दछ। तर विद्वान योगीका दृष्टिमा यस्ता शरीरगत भेद अर्थहीन ठहरिन्छन्। यसको कारण के हो भने तिनीहरूको सम्बन्ध परमेश्वरसँग रहेको हुन्छ र परमेश्वर प्रत्येकको हृदयमा परमात्माको रूपमा रहनुहुन्छ। परम सत्यको यस्तो ज्ञान नै वास्तविक ज्ञान हो। शरीरको सम्बन्ध विभिन्न जाति र योनिसँग भए पनि भगवान सबै प्रति समान रूपले दयालु हुनुहुन्छ। त्यसैले उहाँ जीवहरूका परिस्थिति प्रति असंलग्न रहेर पनि प्रत्येक जीवलाई आफ्नो मित्र सम्झनुहुन्छ र आफ्नो परमात्मा स्वरूपलाई कायमै राख्नुहुन्छ। परमात्माका रूप भगवान चाण्डाल र ब्राह्मण दुवैको हृदयभित्र उपस्थित रहनुहुन्छ। यद्यपि चाण्डाल र ब्राह्मण दुवैको शरीर फरक हुन्छ। शरीर प्रकृतिका विभिन्न गुणद्वारा उत्पन्न हुने वस्तु हो, तर शरीरभित्र रहने आत्मा र परमात्मा समान आध्यात्मिक गुण भएका तत्त्व हुन्। परन्तु आत्मा र परमात्माको गुण रहेको यो समानताले तिनीहरूलाई मात्रात्मक दृष्टिले समान बनाउँदैन, किनभने व्यष्टि आत्मा कुनै पनि विशेष शरीरमा उपस्थित रहन्छ भने परमात्मा प्रत्येक शरीरमा विद्यमान हुन्छ। कृष्ण भावना भावित व्यक्तिलाई यसको पूर्ण ज्ञान हुन्छ।
र त्यसैले ऊ सही अर्थमा विद्वान र समर्थशील हुन्छ। आत्मा र परमात्मा दुवै समान छन्, किनभने दुवै चेतन, शाश्वत तथा आनन्दमय छन्। तर तिनमा के फरक छ भने आत्मा चाहिँ शरीरको सीमाभित्र रहन्छ र परमात्मा सबै शरीरमा व्याप्त रहन्छन्। परमात्मा भेदभाव रहित भएर सबै शरीरमा विद्यमान रहन्छ। भगवान भन्नुहुन्छ, आफ्नो मनलाई समता र एकत्वमा स्थापित गरेका व्यक्तिहरूले आफ्नो जन्म र मृत्युको अवस्थालाई पहिल्यै जितिसकेका हुन्छन्। तिनीहरू ब्रह्म जस्तै निर्दोष हुन्छन् र यसरी सबै ब्रह्ममै स्थित हुन्छन्। मानसिक समता नै आत्मा साक्षात्कारको लक्षण हो भन्ने कुरा माथि नै भनिसकियो। यथार्थमा मानिस समताको त्यस्तो अवस्था प्राप्त गरेका व्यक्तिहरूलाई जन्म र मृत्यु जस्ता भौतिक बन्धनमाथि विजय प्राप्त गरेका मुक्त आत्मा मान्नु पर्दछ। मानिसले जबसम्म आफ्नो शरीरलाई आत्मा स्वरूप मानेको हुन्छ तबसम्म उसलाई बद्ध जीव भन्नु पर्दछ। तर जब उसले आत्मा साक्षात्कारद्वारा समचित्तताको अवस्था प्राप्त गर्दछ अनि ऊ आफ्नो बद्ध जीवनबाट मुक्त हुन पुग्दछ। अर्थात् अब उसले यो भौतिक जगतमा फेरि जन्म लिनु पर्दैन र ऊ मृत्युपछि आध्यात्मिक लोकमा पुग्दछ। भगवान आसक्ति र घृणा रहित हुनुहुन्छ, त्यसैले उहाँ निर्दोष हुनुहुन्छ। यसै गरी यदि जीव पनि घृणा र आसक्तिले रहित हुन सक्यो भने ऊ पनि निर्दोष भएर वैकुण्ठ लोकमा प्रवेश गर्न लायक बन्दछ। यस्ता व्यक्तिलाई पहिलेदेखि नै मुक्त मान्नु पर्दछ र तिनका लक्षणहरूको बयान तल गरिनेछ। भगवान भन्नुहुन्छ, जो प्रिय वस्तु खाएर हर्षित हुँदैन र अप्रिय वस्तु पाउँदा विचलित हुँदैन, जसको बुद्धि स्थिर छ, जो मोहरहित छ र जसले भगवत विद्या जानेको छ, त्यो व्यक्तिलाई पहिलेदेखि नै ब्रह्ममा स्थित रहेको मान्नु पर्दछ। यहाँ स्वरूप सिद्ध व्यक्तिको लक्षण बताइएको छ। पहिलो लक्षण के हो भने त्यस्ता व्यक्तिमा शरीरसँग आत्मा तत्त्वको तारतम्य बारे भ्रम रहँदैन। उसले म शरीर होइन, म त भगवानको एउटा सूक्ष्म अंश मात्र हुँ भन्ने कुरा राम्रोसँग जानेको हुन्छ। उसलाई न त केही प्राप्त हुन्छ, केही प्राप्त हुँदा हर्ष हुन्छ, न त शरीरसँग सम्बन्धित कुनै कुराको क्षति हुँदा शोक नै हुन्छ। मनको यो स्थिरतालाई स्थिर बुद्धि तथा आत्मा बुद्धि भनिन्छ। तसर्थ ऊ यो स्थूल शरीरलाई आत्मा मान्ने भूल गरेर मोहग्रस्त हुँदैन, न त उसले शरीरलाई स्थायी वस्तु मानेर आत्माको अस्तित्वलाई नै लत्याउन सक्दछ। यस्तो ज्ञानले उसलाई परम सत्य ब्रह्म परमात्मा र भगवान सम्बन्धी परिपूर्ण ज्ञानको अवस्थासम्म पुर्याउँछ। यसरी उसले आफ्नो मौलिक स्वरूपलाई राम्रोसँग बुझ्दछ र हरेक पक्षबाट परब्रह्मसँग तदाकार हुने मिथ्या कसरत गर्दैन। यसैलाई ब्रह्म साक्षात्कार र आत्मा साक्षात्कार भनिन्छ। अनि यही स्थिर बुद्धि नै कृष्ण भावना हो। Hare
एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारी, नाथ नारायण वासुदेव। जय श्री कृष्ण।